पुरुषको आर्थिक समस्या र यसले सृजना गरेको अनिश्चितताले उनीहरूलाई निसन्तानतर्फ लैजाँदै गरेको छ। सामाजिक विज्ञहरूले यसलाई चयन प्रभाव भनेका छन्। विश्वभर जन्मदर अपेक्षितभन्दा छिटो दरमा घट्दै गएको छ। चिनमा जन्मदरमा कृत्रिमानी गिरावट देखिएको छ। त्यस्तै पूर्वी एसियाली मुलुकमा निसन्तानपनको दर धेरै रहेको छ। त्यहाँ यो दर लगभग 30% रहेको छ। मध्य पूर्व र उत्तर अफ्रिकामा जन्मदर पनि अपेक्षितभन्दा बढी घटिरहेको छ। हालैको एक अध्ययनको अनुसार केही कम आय भएका पुरुषहरू सन्तान जन्माउन चाहँदा चाहँदै पनि सन्तानविहीन रहेको सम्भावना बढी देखिएको छ। सन् 2021 नर्वेमा गरिएको एक अनुसन्धानले न्यून आय भएका पुरुषहरूमा सन्तानविहीन हुने दर 78% रहेको खुलासा गरिएको थियो। तर दोस्रो र उच्च आयका पुरुषहरूमा यो दर 11% मात्र रहेको थियो। धेरै देशमा पुरुषको प्रजनन स्वास्थ्यको बारेमा कुनै डाटा राखिएको हुँदैन, किनभने जन्म रेकर्ड गर्दा आमाको प्रजनन स्वास्थ्यलाई मात्र विचार गरिन्छ। यसको अर्थ पुरुषलाई निसन्तानमा गनिने गरेको छैन, तर केही नर्डिक उत्तरी युरोपेली देशहरूमा बच्चा जन्मिँदा महिला र पुरुष दुवैको बारेमा जानकारी राखिन्छ। रोबिन हेडलीका अनुसार पुरुषको पनि महिलाको जस्तै जीवन चक्र हुन्छ, जहाँ शुक्रकीटको समस्या भयो भने बच्चा नजन्मिन सक्छ। 35 वर्षको उमेरपछि पुरुषको शुक्रकीटको उपयोगिता घट्ने अनुसन्धानले प्रमाणित गरेको छ। यस्तो अवस्थामा अभिभावकको सामाजिक परिभाषालाई पनि फराकिलो बनाउन जरुरी रहेको छ। सन्तान नभएका व्यक्तिहरूले पनि बालबालिका हुर्काउन महत्त्वपूर्ण भूमिका खेल्न सक्ने अनुसन्धानकर्ताहरूले दावी गर्दै आएका छन्।